नमस्कार। काठमाडौँको मेयर निर्वाचित हुनु अघिका बालेन शाहको चुनावी आश्वासन र आत्मविश्वासलाई आज एक झलक सुरुमा हेर्नेछौँ, सुन्नेछौँ, अनि मात्रै आजको विषय प्रवेश घतलाग्दो र स्पष्ट हुनेछ। हामी सबैलाई थाहा छ कि मेयरको परिचय अघि बालेन शाहको परिचय र्यापरको थियो, अर्थात् कलाकार थिए उनी। मेयर पदमा नपुग्दाका ती बालेन र अहिले पदमा पुगिसकेपछिका यी बालेनको आज चर्चा हुनेछ। अनि आजको अर्को घतलाग्दो एउटा प्रसङ्ग के छ भने जान्नेलाई छान्ने नारा दिएर चुनावबाट रहर लाग्दो गरी जबरजस्त उदाएको नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू संसदीय अभ्यासमा अलमलिएर चिप्लिएका छन्। जान्ने कहलिएकाहरू नै संसदीय अभ्यासमा नजान्ने जस्तो भनेपछि अहिले ठुला दलका खास गरी स्थापित दल का तर्फबाट उनीहरूलाई खिसिट्युरी गरिएको छ। त्यसबारेको सामग्री पनि आज जोड्नेछौँ। काङ्ग्रेस महामन्त्री गगन थापाको एउटा गम्भीर विषयमा पहिलेको चट्टानी अडान अनि अहिलेको रक्षात्मक हालत बयान गर्ने एक ताजा प्रसङ्ग पनि आज प्रस्तुत हुनेछ। पहिले चुनाव अघिका बालेन शाहलाई सुनौँ। फोहोरको त यति सजिलो छ कि यो अर्ग्यानिक फोहोरलाई छुट्टै, हैन, कागजजन्य फोहोरलाई छुट्टै, सिसाजन्य फोहोरलाई छुट्टै राखेर त्यो अर्ग्यानिक फोहोरबाट चाहिँ मल उत्पादन गर्न सकिने, अरू फोहोरहरूलाई बर्न गरेर त्यहाँ इलेक्ट्रिसिटी पनि उत्पादन हुन्छ। जस्तै काठमाडौँ महानगरपालिका लगायत ओभरअल उपत्यकामा 1200 मेट्रिक टन जुन फोहोर उत्पादन हुन्छ नि, त्यसले चाहिँ तपाईँको 5 मेगावाट बिजुली नै निकाल्न सकिँदो रहेछ कि। अनि हाम्रो चाहिँ कल्चर, एउटा कन्सेप्ट चाहिँ के डेभलप गर्नु पर्यो भन्दाखेरि फोहोर भन्ने चिजै हुँदैन क्या, त्यो सबै रिसाइकलेबल चिज हो क्या। उदाहरणको रूपमा एकजना हुनुहुन्थ्यो, उहाँको नाम बिर्सेँ मैले, होइन, सडक विभागको फोहोर त्यो जुन इक्विपमेन्टहरू हुन्छ नि, ट्रक गाडीहरूको, त्यो फोहोर इक्विपमेन्ट निकालेर उहाँले सबै जोडेर एउटा डोजरै बनाउनु भयो, तर त्यो यातायातमा दर्ता गर्न मिलेन किनभने सबै जोडेर बनाइएको थियो नि। त्यस्तै हाम्रो अर्ग्यानिक फोहोरलाई चाहिँ मलको रूपमा उत्पादन गरेर पर काभ्रे नजिकै छ धुलीखेल धादिङहरूमा त त्यहाँनिर त एकदम मलको अभाव छ नि त, त्यो त तुरुन्तै बेच्न सकिने चिज रहेछ नि त, होइन। त्यस्तै प्लास्टिक जन्य फोहोरलाई चाहिँ तपाईँको आसफाल्टसँग मिक्स गरेर यो सडक कालोपत्रे पनि गर्न सकिँदो रहेछ। भनेको सिसाको छुट्टै छ, सिसालाई तपाईँले फेरि बोटल गर्न सक्नुहुन्छ उ गरेर, होइन। भनेको जुनसुकै फोहोरलाई पनि रियुज गर्न सकिँदो रहेछ नि त। लास्टमा बाँकी भएको 4% 5%लाई चाहिँ तपाईँको खरानी बनाएर चाहिँ तपाईँको डम्पिङ साइटमा हाल्ने हो नि त। अहिले चाहिँ के भइरहेछ भन्दाखेरि फोहोरलाई डाइरेक्ट गरेर डम्पिङ साइटमा हालिन्छ र त्यो पानीमा भिज्दै गएर त्यहाँबाट निस्केको त्यो कालो केमिकल चाहिँ खोला नालामा गएर मान्छेहरू बिरामी भइरहेछ। वरपरको यो बालीनालीहरू सबै नाश भइरहेको छ नि त। यो त तरिकाले गर्न सकिन्छ नि, यसको बजेट पनि धेरै छैन। तपाईँको 2 देखि 3 अर्ब बजेटमा गर्न सकिने चिज हो। काठमाडौँ महानगरपालिकाको बजेट वार्षिक हाराहारीमा 20 अर्ब छ भनेको त बजेट नभएर होइन रहेछ नि त, आइडिया पनि नभएर होइन रहेछ नि त, यो त कार्यान्वयन गर्नलाई चाहिँ एउटा इच्छा शक्ति नभएर हो रहेछ नि त। अहिलेको भएको काठमाडौँको फोहोरको समस्या भनेको त्यो डम्पिङ साइटसम्म लाँदाखेरिको जुन बाटो चाहिँ कमिटमेन्ट भएको थियो, त्यो बाटो 4-5 किलोमिटर पिच गरिदिन खासै ठुलो कुरो थिएन, तर त्यो नगरिदिने, त्यसको मोनिटरिङ नहुने, त्यसको म्यानेजमेन्टमा नसोचिदिएर चाहिँ अहिले फोहोर व्यवस्थापन गर्न गाह्रो भयो। यो एकदमै सजिलो चिज हो क्या। यो चाहिँ हाम्रो भनौँ न, मैले किन यो भन्छु भन्दा यो सिभिल इन्जिनियरिङ टर्म हो, तपाईँको फोहोर व्यवस्थापन सिभिल इन्जिनियरिङ टर्म हो। चुनाव अघि बालेन शाहका लागि काठमाडौँको फोहोर व्यवस्थापन सामान्य चान्चुने मामला थियो, तर अहिले त्यही मामला विहङ्गम बनेको छ, उनको टाउको दुखाइ बनेको छ र बालेन सबैभन्दा बढी सन्तापमा छन् अथवा आलोचनामा छन् भने यही फोहोर व्यवस्थापनकै कारणले छन्। तैपनि चुनावको बेला बालेनका प्रति जनस्तरमा जे प्रकारको आकर्षण थियो त्यो भने घटेको छैन, बरु बढेकै छ। उनका कतिपय कदम निकै सराहनीय छन्, जस्तो कि शिक्षा क्षेत्र सुधारका लागि उनी निकै गम्भीर देखिन्छन्। काठमाडौँ महानगरमा शिक्षाका क्षेत्रमा उनले केही नवीनतम र केही कठोर लाग्ने र निकै प्रभावकारी अभियानहरू पनि चलाएका छन्। भलै उनले चुनाव अघि रोकिएका उनले गरेका चुनाव अघि उनले दिएका मुख्य बाचा जो थिए त्यसमा भने ठोस नतिजा दिन सकेका छैनन्। जस्तो कि चुनाव अघि बालेन शाहले फोहोर त समस्या नै होइन जस्तो ठान्थे, अहिले उनी त्यही फोहोर व्यवस्थापन कौशलमा कमजोर बनेका छन्। धरानका मेयर हर्क साम्पाङ मुख्यतः श्रमका कारणले चर्चामा रहन्छन्, तर बालेन शाहले गहन नीतिगत पहल र दीर्घकालीन केही योजनाका कारण पनि प्रशंसा बटुलिरहेका छन्। हर्कर र बालेन बीच एउटा समानता चाहिँ के छ भने दुवैजना सामाजिक सञ्जालका अभिव्यक्तिका कारणले अविच्छिन्न चर्चामा रहँदै आएका छन्। जे होस्, आजको विषयमा केन्द्रित बनाउँ र विषय हो काठमाडौँको फोहोर व्यवस्थापनमा
बोले जस्तो गर्न नसकेका मेयर बालेन उपरको आज समीक्षा। डोजर चलाउन, फुटपाथ खाली गर्न, खुद्रा व्यापारी लखेट्न काठमाडौँका मेयर बालेन शाहले जति जोड दिए फोहोर व्यवस्थापनको दिगो उपायका लागि त्यति नै चासो उनले दिए त विवादित अभिव्यक्तिका लागि पनि मेयर बालेन शाह निकै खप्पिस उत्रिए। तर सिस्टोल र बन्चरे डाँडामा गरिएको वाचा कबुल पुरा गर्न उनी कति मैदानमा उत्रिए त। फोहोर विसर्जन क्षेत्रका प्रभावित पीडित स्थानीयसँग मेयरले कति सघन समन्वय र समस्या समाधानको कति गहनतम पहल लिए त। केन्द्र सरकारदेखि अदालतसम्मलाई धावा बोल्न मेयरले पर्याप्त ऊर्जा खर्चेका छन्। जस्तालाई तस्तै भन्दै जुधेरै काम बन्ने यदि रहेछ भने, नोकझोकबाटै तितो पिरोबाटै राम्रो नतिजा यदि आउने रहेछ भने मेयरको शैलीमा गुनासो आपत्ति रहेन। तर उनको निजी आत्मरतिका लागि, तुस मेट्नका लागि र भिडको क्षणिक वाहवाहीका लागि शानदार माहौल खडा हुने तर नतिजा झन् खराब हुने, काम कुरो झन् बिग्रने हो यदि भने मेयरले आफ्नो शैली सुधारेको राम्रो। भद्रता र समन्वय कौशलबाट पनि काम लिन सकिन्छ भन्ने एक उदाहरण धनगढीका मेयर गोपी हमाल हुन सक्छन्। तर्समिन कुहिने र नकुहिने फोहोरको नियमले जति चर्चा पायो काठमाडौँमा, मेयर बालेन शाह त्यसका लागि जति चर्चित बने, तर त्यो परिणाम त सफल भएन। त्यो चर्चामै सीमित भयो। फोहोरको वर्गीकरणको जुन एउटा सिलसिला चलेको थियो त्यो टिकेन। अहिले फोहोर वर्गीकरणको विषय अहिले चकनाचुर हालतमा छ। फोहोर व्यवस्थापन त खासै ठुलो समस्या नै होइन, म मेयर भएँ भने सहजै समाधान दिन्छु भनेर चुनाव अघि बालेन शाहले आत्मविश्वास सहितको आश्वासन जुन दिने गर्थे हामीले त्यो जस्ताको तस्तै सुन्यौँ पनि। तर मेयर बनेपछि उनका लागि सबैभन्दा पेचिलो मामला नै फोहोर व्यवस्थापन बनेको छ। काठमाडौँको फोहोर बोकेका गाडीहरू अहिले फेरि स्थानीयहरूले बन्चारे डाँडा ल्यान्डफिल साइटमा पुग्न दिएका छैनन्। मेयर बालेनका लागि फोहोरको अर्को खेप सकस अहिले सामुन्नेमा आएको छ। 1 वर्ष अन्तरालमै मेयरले बारम्बार फोहोरको अवरोध सामना गर्नु परेको छ। स्थानीयको अवरोध र असन्तोषका कारण बेला बेलामा फोहोर फाल्ने क्रम रोकिन्छ, झमेलाहरू आइलाग्छ, हल्लाखोर चल्छ, टालटुले उपाएर तात्क्षणिक सहमतिमा फोहोर फाल्न फेरि बाटो खुल्छ। सहमति पालना नभएको भन्दै फेरि स्थानीयले अवरोध गर्छन्, फेरि टालटुले उपाय रचिन्छ र टारिन्छ। केन्द्र सरकार र विभागीय मन्त्री वर्ष नफेरिँदै बारम्बार फेरिन्छन्। फोहोर काठमाडौँ महानगरपालिकाको एकल मामला होइन, यो बहुआयामिक मामला हो। त्यसैले पनि केन्द्र सरकारको यसमा, विभागीय मन्त्रालयहरूको यसमा गहनतम भूमिका अपेक्षित छ, तर त्यो भूमिका भेटिएको छैन। प्रधानमन्त्री र मन्त्रीका लागि फोहोर व्यवस्थापन बुझ्न नपाउँदै पदबाट हात धुनुपर्ने स्थिति छ। तैपनि उनीहरूका लागि फोहोर त फेरि खास मुद्दा नै बन्दैन। तर काठमाडौँका मेयरका लागि फोहोर व्यवस्थापनको मामलाले निरन्तर घोची नै रहने गर्छ, किनकि उनी 5 वर्षका लागि मेयर पदमा छन्। अहिले बालेन विभागीय मन्त्रीहरू त वर्ष दिनमै 4 जना दरले फेरिने स्थिति छ। बालेन शाह मेयर भइसकेपछि दर्शकबिन रामकुमारी झाँक्री, मेटमणि चौधरी अनि विक्रम पाण्डे, सीता गुरुङ गरेर 4 जना त शहरी विकास मन्त्री बनेका छन् यो 1 वर्षमै। झालेमाले मन्त्रीहरू आउँछन् र जान्छन्, उनीहरू विषय बुझ्नसम्म भ्याउँदैनन्। सङ्घीय सरकार छ वा छैन जस्तो स्थिति छ यो फोहोर व्यवस्थापनको मामलामा। खास गरी विभागीय मन्त्रीहरू फेरिँदा पहिलेको मन्त्रीको पहल, त्यसको बुझाइ एक प्रकारले हिँड्दैछ, पाइला मेट्दैछको स्थिति बन्छ। जस्तो कि शहरी विकास मन्त्री हुँदा रामकुमारी झाँक्री फोहोर व्यवस्थापनको मामलामा निकै चर्चामा रहिन्। उनले केही पहलहरू लिइन्, उनका पहल टुङ्गोमा नपुग्दै अर्का मन्त्री फेरि आइपुगे, उनले पनि बुझ्न नपाउँदै फेरि फेरिए। यो प्रकारको स्थिति छ। केन्द्र सरकार र काठमाडौँ महानगरपालिकासँग असन्तोष पोख्दै अहिले फेरि नुवाकोटको ककनी गाउँपालिकावासी र धादिङ धुनीबेसी 1 नम्बर वडावासी अहिले फोहोरका गाडी रोक्न फेरि उत्रिएका छन्। आज साउन 1 गते सोमबारदेखि बन्चारे डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न बन्देज गरिएको छ। आज सोमबार बिहानैदेखि नुवाकोट ककनी गाउँपालिकाका र धादिङको धुनीबेसी 1 का जनप्रतिनिधि र स्थानीय फोहोरका गाडी रोक्न अहिले
त्यहाँ उत्रिएका छन्। अवरोधपछि काठमाडौँ उपत्यकाको फोहोर बोकेर ल्यान्डफिल साइट सिस्टोल बन्चरे डाँडा जाँदै गरेका 50वटा ट्रक अहिले बाटोमै रोकिएका छन्। अब यो दिन दुगुना रात चौगुनाको हिसाबले यो स्थिति बढ्दै जाने देखिन्छ र फोहोरका गाडीहरू रोकिने क्रम सुरु भएको छ। अघिल्लो वर्ष मात्रै भदौमा पनि लामो आन्दोलन त्यहाँ चलेको थियो र काठमाडौँ महानगरपालिकासँग 4 बुँदे सहमति पछि आन्दोलन रोकिएको थियो, आन्दोलन फिर्ता लिएको थियो। तर त्यो अघिल्लो सहमति मेयर बालेन शाहकै सहमति अहिले कार्यान्वयन हुन नसकेको भनेर अहिले फेरि स्थानीयहरू आक्रोशित छन् र त्यहाँ अहिले आजबाट फोहोर फाल्न रोकिएको छ। अर्को प्रसङ्गमा जाउँ। दशबिन जान्नेलाई छान्ने नारा दिएर चुनावबाट एकाएक उदाएको नयाँ दल रासोपाका सांसदहरू संसदीय अभ्यासमा अल्मलिएर चिप्लिएका छन्। घटना हो हिजोको, खास हिजो आइतबारको। जान्ने कहलिएकाहरू नै संसदीय अभ्यासमा नजान्ने जस्तो बनेपछि अल्मलिएपछि अहिले खिसीटिउरी चलिरहेको छ। घतलाग्दो प्रसङ्ग छ। त्यसमा हामी एउटा रिपोर्ट मार्फत जानेछौँ। हाम्रो सहकर्मी सुजन चालिसेको यो रिपोर्ट हेरौँ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 100% सांसदले पहिलो पटक उपस्थिति जनाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पनि अधिकांश सांसद नयाँ छन्। संसदीय अभ्यास र प्रक्रिया नजान्दा यी दुवै दलले आइतबारको प्रतिनिधि सभामा अनावश्यक बखेडा सिर्जना गरे। नयाँ सांसदहरूमा मात्र होइन, पटक पटक सांसद बनिसकेका राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन समेत संसदीय प्रक्रियामा अलमल्ल परे। संसदको कारबाही चल्दै गर्दा रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाए। सभामुखले पटक पटक आग्रह गर्दा समेत बस्न मानेनन्। बरु शिक्षा मन्त्री अशोक राईले नेपाल विश्वविद्यालय विधेयक 2080 पेश गर्न खोज्दा उत्तेजित भएर संसदको रोस्ट्रम घेर्न पुगे। रोस्ट्रम घेराउ गर्न पुग्दा सभामुखले बैठक स्थगित गर्दै थिए। माननीय सदस्यहरू, अब यो बैठक आजै 15 मिनटपछि बस्ने गरी स्थगित हुन्छ। प्रतिनिधि सभाको कार्यसूची अनुसार सभामुखले आइतबारको संसदमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि कार्य प्रारम्भ गरे। सो विधेयक सदनमा पेश गर्न अनुमति माग्ने प्रस्तावमाथि रासोपाका सोभिता गौतम, सुमना श्रेष्ठ र राप्रपाका ज्ञानबहादुर शाही तथा नेमकिपाका प्रेम सुवालले विरोधको सूचना दर्ता गराएका थिए। सांसदहरूले विरोधको सूचनाको कारण बताएपछि सभामुखले फिर्ता लिने समय दिए। सांसदहरूले फिर्ता लिएनन्। ती विरोधका सूचनालाई निर्णयार्थ पेश गर्दा बहुमतले अस्वीकृत भयो। विरोधको सूचना अस्वीकृत भएपछि विधेयक पेश गर्न अनुमति मिलेको घोषणा गर्दा राप्रपा र रासोपाकै सांसदहरूले टेबल ठोकेर समर्थन गरेका थिए। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको म घोषणा गर्दछु। त्यसपछि सभामुखले कानुन मन्त्री धनराज गुरुङलाई उक्त विधेयक पेश गर्ने समय दिए। विधेयक पेश भयो। तर रासोपा र राप्रपाका सांसदहरूले उक्त विधेयक पारित नै भएको भन्ने सोचेर संसदमा उठेर विरोध जनाउन थाले। सभामुखले नियमावली अनुरूप नै पेश भएको भनेर पटक पटक सम्झाउँदा समेत सांसदहरूले बुझेनन्। सभामुखले थप कारबाही अगाडि बढाउन खोजेपछि उनीहरू रोस्ट्रम नै घेर्न पुगे। यो दृश्य देखेर काङ्ग्रेस र एमाले सांसदहरू भने खिसीटिउरी गर्दै हाँसिरहेका देखिन्थे। माननीय सदस्यहरू, यसको उपनियम 4 पनि यहाँहरूलाई सुन्न म ध्यान आकृष्ट गराउन चाहन्छु। त्यो प्रस्ताव पेशको निर्णय त सामान्य सभामुखज्यूबाट प्रस्तुत भएन। त्यसो नहुँदाखेरि हामी जुन विधिमा थियौँ त्यो विधिमा हामी जान पाएनौँ। त्यो निर्णय त प्रस्तुत गरेपछि हामीले गर्ने संसदको कारबाही हामी अगाडि बढाउने हामी तयारीमा थियौँ। तर सामान्य सभामुखज्यूबाट त्यो निर्णय त प्रस्तुत भएन। यसर्थ हाम्रो यो अहिलेको कामकाजप्रति घोर आपत्ति छ। नयाँ दलका सांसदहरूले संसदीय प्रक्रिया नै नबुझी अवरोध गरेको भन्दै केही पुराना सांसदहरूले कटाक्ष नै गरे। उहाँले मत विभाजन माग्नुहुन्छ भन्ने कुराको पूर्व सूचना थियो। हामीहरू मत विभाजन माग्नुहुन्छ, मत विभाजन हुन्छ भन्ने कुरा सबै तयारै थियो। उहाँहरूको हकको कुरा भयो। तर कतिखेर मत विभाजन माग्ने भन्ने कुरा उहाँहरूले मेसो पाउनु भएको। कहिलेकाहीँ हामीले पनि नजानेका कुराहरू हुन सक्छन्। हामीलाई सबै कुरा आउँदैन भन्ने कुरा चाहिँ उहाँहरूले पनि मान्नुपर्छ। हामीलाई भन्दा बढी आउँछ, त्यो हामीले मान्यौँ। तर हामीलाई पनि नआउने कुराहरू के हुन सक्छन् है भन्ने कुरा चाहिँ मान्नु पर्यो। हामीले आज खास संसदमा त्यति नै कुरा मात्र बुझाउन खोजेका थियौँ। संसद सचिवालयले हरेक पटक नयाँ सांसदहरूलाई लक्षित गर्दै अभिमुखीकरण कार्यक्रम आयोजना गर्ने गर्दछ।
संसदको नियमावली बनाउनका लागि राष्ट्रपा र राप्रपाकै सांसद समेत रहेको समिति बनाइएको थियो। आफैले बनाएको नियमावली सांसदहरूले बुझ्न नसक्दा बेला बेलामा सांसदहरू अल्मलिने गरेका छन्। भर्खरै उदाएका नयाँ दलहरू संसदीय राजनीतिमा अभ्यस्त पुराना खेलाडीको सामु निरीह बन्दै आएका छन्। अर्को प्रसङ्गमा जाउँ। सन् 2015 अगस्त 26 तारिकका दिन संविधान सभाको सदस्य रहँदै गर्दा नेपाली काङ्ग्रेसका तत्कालीन सभासद गगन थापाले सामाजिक सञ्जालमा एउटा लामो स्ट्याटस पोस्ट गरेका थिए, जसको पहिलो शब्द थियो, मान्छेलाई जिउँदै जलाउने 2 वर्षको बच्चालाई मार्ने कुनै पनि आन्दोलन होइन। राजनीतिक विषय त्यो होइन, त्यो अक्षम्य अपराध हो। 8 वर्ष अघि गगन थापा राजनीतिको आवरणमा हुने अपराधको विपक्षमा सशक्त उभिएका थिए। उनी आफ्नो धारणामा अहिले के कति अडिग छन् त्यो थाहा छैन, तर उनले हिजो संसद भवन बाहिर आएर केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 का कतिपय बुँदामा आफू पनि असहमत रहेको बताएका छन्। तर ती विषयमा आफ्नै उपसभापति तथा कानुन मन्त्री धनराज गुरुङले दर्ता गरेको विधेयक अपराधलाई प्रश्रय दिने नियतको भन्दै यो विधेयक दर्ता गर्नु नै नहुने भन्दै केही अन्य सांसदहरूले प्रतिवाद गरेका थिए, उत्रिएका थिए विरोधमा। त्यो लाइनमा गगन थापा भने उभिएनन्, जुन उनको यस अगाडिको स्ट्याटसको सुहाउँदो भूमिका देखिएन। सांसदहरू सुमना श्रेष्ठ, ज्ञानेन्द्र साई, शोभिता गौतम, प्रेम सुवाल लगायतले अपराधलाई राजनीतिको रङ दिएर उन्मुक्ति दिलाउन ऐन संशोधनका लागि ल्याइएको भन्दै विधेयकमा आपत्ति जनाएका थिए। उनीहरूको जिकिर थियो कि यस्तो विधेयक कानुन मन्त्रालयबाट कसरी पास भयो। यस्तो विधेयक यो यहाँसम्म आउनु नै पनि आश्चर्य उनीहरूले व्यक्त गरे। यहाँ दर्ता आउनु पनि उनीहरूले आपत्तिजनक रहेको बताए। संक्षेपमा त्यो अंश सुनौँ, त्यसपछि यसमा थप चर्चा गरौँला। यो हामीले राजनीतिको नाममा कसलाई बचाउन ल्याएको ऐन हो, यो विधेयक हो। यो इटा भट्टामा मान्छे जिउँदै पोल्ने मान्छेलाई बचाउन ल्याएको हो कि एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे बचाउनलाई ल्याएको हो। यो एम्बुलेन्सबाट मान्छे थुतेर मान्छे मार्ने मान्छेलाई ल्याएको हो, अथवा भाला रोपेर मान्छे मार्नेको मान्छेलाई बचाउनलाई ल्याएको हो। यो कसको लागि ल्याएको हो यो विधेयक? नेपालीको लागि ल्याएको त होइन। आयोगमाथि आयोग गठन हुन्छ, तर कहिले पनि त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुँदैन। कसलाई बचाउनलाई? हामीले जनतालाई सेवा गर्छु भनेर नमस्कार ज्यू हजुर गरेर भोट माग्ने, अनि यहाँ आएपछि जनतामाथि दमन गर्ने मालिक बन्न खोज्ने यो विधेयक ल्याएर राजनीतिक आस्था राखे भन्दैमा अदालतमा चलिरहेका अपराधीहरूलाई पनि छोड्ने, अनि तपाईँको राजनीतिक आस्थाका आधारमा मान्छे मार्न यदि थालनी गर्ने हो भने यो देशमा भोलि कोही जीवित रहन्छ? यस्तो पनि विधेयक ल्याउन पाइन्छ? यो विधेयकले त अहिले हामी प्रतिपक्षमा छौँ, यसको मतलब यो होइन कि हामीले यो विधेयक प्रतिपक्षमा भएका कारणले विरोध गरेका होइनौँ। यो विधेयक जो ल्याइएको छ त्यसका प्रत्येक दफा पढ्नुहोस्। म प्रत्येक दफा पढ्दाखेरि यहाँ के महसुस हुन्छ भने कुनै पनि कुरा उल्लेख गरिए तापनि, कुनै पनि मान्छेले मान्छे मारे तापनि, हत्या गरे तापनि, बम पट्काए पनि, घर आगजनी गरे पनि र चल्दै गरेका बसहरू जलाए पनि त्यो व्यक्तिले म राजनीतिक दलको मान्छे हो, म चाहिँ वार्तामा आउन चाहन्छु, मेरा सबै मुद्दा फिर्ता लग भनेपछि फिर्ता लिने हो भने भोलि यो देशमा विद्रोही समूह जन्मिँदैन भन्ने केही ग्यारेन्टी छ? राजनीतिक भनेको शान्तिपूर्ण गरिन्छ, राजनीतिक भनेको विचारले गरिन्छ, राजनीतिक भनेको मान्छेका घाँटी काटेर गरिँदैन। त्यो राजनीतिक होइन, त्यसलाई कुर अपराध भनिन्छ। अपराधलाई पनि तपाईँको यदि यसरी मान्ने हो भने, यसरी यो विधेयक ल्याउने हो भने यहाँ त अलिकति ठुला बडाहरू त उम्किहाल्छन्। नेपालको सार्वभौमिकता, अखण्डता र शान्ति सुरक्षालाई चुनौती दिने दफाहरू पनि प्रस्तुत गरिएका छन्। सरकारले यस्ता डरलाग्दा कानुनहरू पास गराउन नियत बस्ने यस्ता प्रकारका कानुनहरू एउटै विधेयकमा हालेर लिएर आएको हो कि भन्ने पनि आशंका उब्जिन्छ। उदाहरणको लागि एउटा म प्रस्तुत गर्न चाहन्छु। यस विधेयकको दफा 64 मा
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 संशोधन भन्ने शीर्षकमा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान प्रस्ताव गरेको छ, जसमा कुनै पनि राजनीतिक दल वा समूहले हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा ती समूहलाई मूलधारमा ल्याउन राजनीतिक सम्झौताको माध्यमबाट नेपाल सरकार बाधी भई दायर भएको मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन भएको पनि मुद्दा फिर्ता लिन सक्ने र मुद्दा फिर्ता लिन बाधा नपर्ने कुरा उल्लेख गरिएको छ। कुनै राजनीतिक दल वा समूहले जतिसुकै हिंसात्मक कार्य गरेको किन नहोस्, मूलधारको राजनीतिको लागि विधिको शासन भन्दा पनि माथि गएर अझ भनौँ अदालतको कार्यक्षेत्रमा प्रवेश गरेर अदालतलाई पनि टेकेर सरकारले मुद्दा फिर्ता लिन सक्ने प्रशस्त ढोका खोलिदिएको छ। सरकार आफैले यो नेपालको शान्ति सुरक्षा विरुद्धको कानुन कसरी प्रस्ताव गर्न सक्छ, म सम्माननीय सभामुख मार्फत मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। यो संविधान विपरीत छ र यस्तो संविधान विपरीतको कानुन विधेयकको बिचालेर पास गराउने नियतले सरकारले प्रस्ताव गरेको कति पनि ठिक भएन। संसदमा विधेयक दर्ता हुन आएकै विषयमा समेत आपत्ति जनाउने सांसदहरू नयाँ हुन्, तर गगन थापा पुराना र अनुभवी पनि हुन्। यस्ता मामिलामा के कसरी संसदको नियमअनुसार अघि बढ्नु पर्थ्यो भन्ने संविधानमा हिजो गगन थापाले नयाँ सांसदहरूका लागि केही टिप्सहरू पनि सुझावहरू पनि दिए, किनभने हिजो संसदमा प्रक्रिया नबुझ्दा नयाँ सांसदहरू खास गरी रासोपाका सांसदहरू जोकिएका थिए। कानुन मन्त्रालयबाट पास भएर आएको विधेयक कानुन मन्त्री धनराज गुरुङले केही सांसदको विरोधका बावजुद दर्ता गरे। असहमति जनाउने सांसदहरूले दर्ता गरेको विधेयकको विरोधको सूचनालाई बहुमतले अस्वीकार गरेपछि दर्ता गर्ने बाटो स्वतः खुल्यो। विधेयक दर्ता गर्न ल्याइँदै गर्दा रासोपाकी सांसद सुमना श्रेष्ठले भनिन् कि यो विधेयक सर्वथा अनुचित छ, दर्ता गर्नु मात्रै पनि आपत्तिजनक हो यस्तो विधेयक। किन त भन्दा यो संविधान विरोधी छ, यो मौजुदा ऐन विरोधी पनि छ, साथमा सर्वोच्च अदालतले प्रतिपादन गरेका पुराना नजिरको पनि यो खिलाफ छ। अर्कोतर्फ राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जनता मार्ने अनि लासमाथि कुनै राजनीतिक दलको पर्चा छर्ने र अपराधमा राजनीतिक रङ मिसाउनु गलत रहेको उनले बताए। अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने र अपराधीलाई जोगाउने नियत विधेयकमा रहेको उनले जिकिर गरे। यसको विरोध गर्नेहरूले त्यो प्रकारको जिकिर गरे। राजनीतिको खोल ओढेर मान्छे मार्दै जाने र त्यसलाई क्रान्तिको परिभाषामा यदि समेट्ने हो भने त्यसबाट अराजकता निम्तिन्छ। यो कुरा कुनै सांसदले भने पनि नभने पनि कुरा चाहिँ तार्किक नै लाग्छ, किनभने कहिलेसम्म द्वन्द्वका नाममा वा राजनीतिक उद्देश्य प्राप्तिका लागि भएका विद्रोहका नाममा व्यक्ति हत्यामा संलग्न भएकाहरूलाई उन्मुक्ति दिइरहने त? यो विषय बडो पेचिलो छ। संसदमा दर्ता गरिएको विधेयकको सुरुमै केही सांसदहरूले विरोध गरे। 8 वर्ष अघि गगन थापाको स्पिरिट जस्तो सुनिन्थ्यो, त्यो स्पिरिट अहिलेका नयाँ सांसदहरूमा उस्तै प्रकारले देखिन्छ। नयाँमा भने 8 वर्ष अघि गगन थापाले भन्थे मान्छेलाई जिउँदै जलाउने, 2 वर्षको बच्चालाई मार्ने कुनै पनि आन्दोलन होइन, राजनीतिक विषय त्यो होइन, त्यो अक्षम्य अपराध हो। आज यो कुरा सुमना श्रेष्ठ, शोभिता गौतम, ज्ञानेन्द्र शाहीहरूले भनिरहेका छन्। गगन थापा अलि पाका भए सायद, वा भनौँ विधेयकका सम्बन्धमा आगामी दिनमा हुने छलफलमा उनले आफ्ना पुराना कुरा यदि सम्झना गरेछन् भने सम्हाल्लान्। प्रश्न फेरि पनि के हो भने उनले पुराना कुरा सम्झना गर्नु र नगर्नु बिचमा के अन्तर हुन्छ त? 2 वर्षको बच्चालाई मार्ने भन्ने जुन शब्द उनले प्रयोग गरेका थिए, सायद त्यो टिकापुर नरसंहारसँग जोडिएको छ। टिकापुर नरसंहारका योजनाकार भनेर 3 तहका अदालतहरूबाट प्रमाणित व्यक्ति रेशम चौधरीलाई नेपाली काङ्ग्रेसको ढाडमा बसेको वर्तमान सरकारले आम माफीको सिफारिस गर्यो। नेपाली काङ्ग्रेसबाट राष्ट्रपति भएका रामचन्द्र पौडेलले त्यसलाई सदर गरे। काङ्ग्रेसका महामन्त्री भइकन पनि गगन थापाले यो अपराध हो, यसमा राजनीति नमिसाइयोस् भन्न सकेनन्, वा भने पनि उनको भनाइको अर्थ अब रहेन। जब नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक विचारधारा अँगाल्ने नेपालको सशक्त पार्टीको प्रभावशाली महामन्त्री समेत गलत निर्णय क्रियाकलापहरूको दर्शक मात्रै बन्न सक्छन् भने प्रश्न उठ्छ, गगन समेत निष्फल हुन्छन् यस्ता मामलामा भने सफल हुने को हो? गगन थापाले भनेकै छन् कि मान्छे मार्ने कुरा राजनीति होइन, अक्षम्य अपराध हो। अब अहिले दर्ता भएको जो विधेयक
पारित नगरी वा विधेयकमा भएका विवादित मुद्दा संशोधन गरेर पारित गर्ने ल्याकत गगन थापा वा फरक मत राख्ने काङ्ग्रेसका सांसदहरूले राख्छन् त। खासमा सरकारले विधेयक संसदमा दर्ता गरिसकेपछि त्यो जस्ताको तस्तै पास हुन्छ। संसदमा सांसदहरू कराउने भनेको एउटा फगत औपचारिकतामा मात्रै सीमित रहेको छ। काङ्ग्रेसले नै बोकेको सरकारले वर्तमान सरकारले गर्ने गलत क्रियाकलापमा समेत पार्टीले अङ्कुश लगाउने निर्देशित गर्ने काम गर्न सक्दैन भने रासोपा र राप्रपाका सांसद कराउनुको यो मामलामा कुनै तुक रहने देखिँदैन। धनराज गुरुङले दर्ता गरेको विधेयकमा गलत मुद्दाहरू रहेको कुरा काङ्ग्रेसकै सांसदहरूले महसुस गरे पनि उनीहरू त्यसलाई जस्ताको तस्तै पास गर्न विवश हुनेछन्। मानौ उनीहरू सार्वभौम संसदका जनप्रतिनिधि होइनन्, उनीहरू कुनै दल विशेषका बँधुवा मजदुर मात्रै हुन्। पेटभरि खान दिएपछि प्रश्न गर्ने होइन, तर्क गर्ने होइन, सरकारले जस्तो विधेयक ल्याउँछ त्यसमा टेबल ठोकेर पास गर्न तयार पारिएको रोबोट जस्ता यान्त्रिक प्रकारका स्थितिमा त्यो हालतमा सांसदहरू छन्। त्यो अभिनय गर्न परिचालित हुन त्यो प्रकारले विवश छन् सांसदहरू। जब सांसद स्वयं स्वतन्त्र रहँदैनन्, आफ्नो दलको अध्यक्षले जे भन्छ त्यही गर्न बाध्य छन्, विवश छन् भने तिनीहरूले मुलुकलाई के स्वाधीन राख्लान्, नीति कस्तो बन्ला। कतिपयको त गम्भीर आरोप कहाँसम्म छ भने दुई तीनवटा दलका अध्यक्षहरू, प्रमुखहरू, शीर्षहरूलाई विदेशीले आफ्नो मुठ्ठीमा राखेपछि प्रकारान्तरले प्रत्यक्ष अप्रत्यक्ष पुरै संसद अथवा सम्बन्धित दलका सांसदहरू विदेशीको मुठ्ठीमा पर्छन्। अध्यक्ष नै अरूबाट परिचालित भएपछि बिचरा ती सांसदहरू दयाका पात्र मात्रै बन्न सक्छन्, नीति निर्माता बन्न सक्दैनन्। कानुन मन्त्रालयले कुनै कानुनको मस्यौदा पास गरेर संसदमा ल्याएपछि जनताका प्रतिनिधिहरूले छलफल गर्न पाउनुपर्छ। मस्यौदामा भएका कमी कमजोरी सच्याउने, राम्रा व्यवस्था थप्ने अधिकार सांसदहरूलाई हुनुपर्छ। संसद र सांसदको उपस्थिति र औचित्य नै यसका लागि हो। तर नेपालमा जे हुनुपर्ने हो त्यो हुँदैन, नहुनुपर्ने चाहिँ हुन्छ। सरकारले जे ल्याउँछ सत्तारूढ दलका सांसदहरूले त्यसमै ल्याप्चे लगाउनुपर्छ। ल्याप्चे नलाउने स्थिति भयो भने दलले व्हिप जारी गर्छ। यति भएपछि पदको लोभको खातिर पनि सांसदहरू बन्धुवा मजदुर बनिदिन्छन्। एमसिसीको सवालमा यस्तै दृश्य देखियो। नागरिकता विधेयकको अस्ति भर्खरको हालत, त्यसमा यस्तै अवस्था देखियो। संसदीय व्यवस्थाका लागि नेपालमा यति सङ्घर्ष भयो, अहिले आएर संसदमा हुने जो गतिविधि, यो स्थिति देख्दा यस्तो गतिहीन व्यवस्थाका लागि त्यति ठुलो सङ्घर्ष भन्ने प्रश्न पनि उत्पन्न भइरहन्छ। आजका लागि तय समय सकिएकोले बिदा हुन्छु। नमस्कार।